अब कुनै पनि चिजहरु उपलब्ध हासिल हुँदा अथवा सम्मान पाउँदा एउटा नर्मल ह्युमन बिइङ भएको नाताले खुसी नै लाग्छ. म पनि खुसी छु होइन. उहाँले जुन प्रकारले सम्मान गर्नु मनदेखि गर्नुभयो त्यो त्यसकार सदाबहार जोडेर दियो त्यो चाहिँ एउटा माध्यम मात्रै हो जस्तो लाग्छ मलाई त्यो वर्ड्स भनौँ न. तर एउटा कलाकार भएको नाताले गरेको हो त्यसैले म आफूलाई एउटा कलाकार नै भन्न चाहन्छु र एउटा कलाकारितालाई त्यो डाँडा काँडामा गएर अझै पनि गीतमा यसो साडी लाएर सर्ट दिँदा मलाई के लाग्छ भने अझै पनि सर्ट दिँदैछु साडी लाएर. दुई महिना अगाडि एक महिना अगाडि एउटा म्युजिक भिडियो गराएको थिएँ अनि अझै म गरिरहेको छु अझै कति गर्ने होला भने मन मनमा मनोल्लग मेरो हुन्छ. अब तर अहिले फेरि यो मेरो सेकेन्ड क्राउन हो, सेकेन्ड क्राउन हो यो चाहिँ म चाहिँ मिसेस इन्टरनेसनल भनेर त्यो ओनर मिसेस इन्टरनेसनल भएर पाएको थिएँ बिफोर लास्ट इयर अनि त्यो भयो. त्यो चाहिँ मेरो सधैँ मेरो मसँगै रहन्छ र यो अर्को भयो जुन मसँगै रहन्छ. यो पद पाए पनि सम्मान पाए पनि मेरो जिम्मेवारी त्यहीँ सकिँदैन. तर के चाहिँ हो भने यो यसरी नाम टाइटल दिइरहँदा यसरी सम्मान दिइरहँदा चाहिँ दर्शक वृन्द आज हामीसँग को हुनुहुन्छ पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ. आज हामीसँग सदाबहार अभिनेत्री करिश्मा मानन्दर हुनुहुन्छ. दिदी चाहिँ आज आरके इन्टरटेनमेन्ट ग्रुपले महानायिकाको पदमा सम्मानित गरेको छ दिदीलाई. दिदी बधाई छ तपाईँलाई. धन्यवाद. कस्तो महसुस भइरहेछ? अब कुनै पनि चिजहरू उपलब्ध हासिल हुँदा अथवा सम्मान पाउँदा एउटा नर्मल ह्युमन बिइङ भएको नाताले खुसी नै लाग्छ. म पनि खुसी छु होइन. उहाँले जुन प्रकारले सम्मान गर्नु मनदेखि गर्नुभयो त्यस कारण पनि खुसी छु. ओके, यो खुसी चाहिँ दर्शकमा कसरी साट्न चाहनुहुन्छ? मैले अघि पनि भने कि यो कुनै पनि पदवी अथवा कुनै पनि सम्बोधन जस्तो मलाई सदाबहार भनेर टेक्निसियन एसोसिएसनले दिँदा पनि एउटा वर्ड सदाबहार जोडेर दियो त्यो चाहिँ एउटा माध्यम मात्रै हो जस्तो लाग्छ मलाई त्यो वर्ड्स भनौँ न. तर एउटा कलाकार भएको नाताले गरेको हो त्यसैले म आफूलाई एउटा कलाकार नै भन्न चाहन्छु र एउटा कलाकारितालाई सम्मान गरेको हुनाले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. जस्तो नि एउटा दिदी जस्तो यहाँसम्म आउनको लागि तपाईँले पनि थुप्रै उतार चढावहरू बेहोर्नु पऱ्यो. त्यो दुःखलाई त्यो कष्टलाई आज सम्मान पाइरहँदा कसरी सम्झिनुहुन्छ? अब मैले त्यो दुःख मानेर गरिनँ है, किनभने आफ्नो प्यासन भनेकै अभिनय भयो, प्यासन भनेकै यो सिनेमा क्षेत्र भयो. त्यस कारण कुनै पनि दुःख अब यस्तो आज चिसो छ यस्तो चिसोमा डाँडा पाखामा गएर कहिले कति बेला सुत्ने ओछ्याउने पनि राम्रो गतिलो हुँदैन थियो त्यो त्यो पिरियडमा हामीले त काम गरेको हो नि त चलचित्र क्षेत्रमा. अनि त्यसले गर्दाखेरि अब म त्यसलाई दुःख भनेर होइन कि एउटा असाध्यै मिठो सम्झनाको रूपमा सम्झिन्छु. सबैभन्दा पहिला कुनै हजुरले खेल्नुभएको त्यो फिल्मलाई सम्झिँदा अहिले यहाँसम्म आइपुग्दा के भन्नु? अब केटाकेटीदेखि नै सिनेमा सुरु गरियो है. अब 14 वर्षको थिएँ सन्तान सुरु गर्दा र त्यो बेलादेखि आज फेरि आजसम्म पनि त्यो डाँडा काँडामा गएर अझै पनि गीतमा यसो साडी लाएर सर्ट दिँदा मलाई के लाग्छ भने अझै पनि सर्ट दिँदैछु साडी लाएर. दुई महिना अगाडि एक महिना अगाडि एउटा म्युजिक भिडियो गराएको थिएँ अनि अझै म गइरहेको छु अझै कति गर्ने होला भने मन मनमा मनोल्लग मेरो हुन्छ. अब तर अहिले फेरि चलचित्र मात्र होइन माध्यमहरू परिवर्तन भएको छ. विभिन्न चाहिँ टेलिभिजन युट्युब होइन मा पनि अब विभिन्न सामग्रीहरू आउन थालेको छ जुन हामी गरिरहेका छौँ होइन. त्यसलाई पनि इन्जोय गर्न पाइरहेको छु. बाँकी मानिसान्छु आफै त्यो अर्थमा. ओके, आज तपाईँ सम्मानित भइराख्दा चाहिँ पहिलो मुभीको पहिलो सट कसरी सम्झन चाहनुहुन्छ तपाईँ? त्यो त त्यो मैले धेरै पटक भनिसकेँ. एउटा गाडी हाँक्ने सिन थियो र 9 सर्टमा मैले गाडी वाल लगेर झन्डै त्यत्रै वाल थियो लगेर फुटाएको थिएँ र ज्यादै आतङ्कित भएको थिएँ आफैभित्रै देखेँ कि ओहो मैले गर्न सकिनँ भनेर. अनि त्यो चिजलाई परिपक्व बनाउने क्रम मेरो जारी रह्यो जिन्दगीभरि. यति 30 वर्ष नागिसक्दा पनि त्यो आफूलाई परिपक्व बनाउने लडाइँमा नै छु म. त्यही नै. ओके, पहिलो क्यामेरा फेसिङ चाहिँ कतिको डर लाग्दै थियो तपाईँको लागि? अब डर लाग्दै थियो. अब डाइरेक्टर पनि त्यो बेलामा सिनियर बेस गर्न होइन, हाम्रो कम्पेयरमा चाहिँ यङ ग्रुप भइदा अलिक कुरा मिल्थ्यो होला. सिनियर हुनुहुन्थ्यो चलचित्रको चाहिँ. तर त्योभन्दा अगाडि मैले ब्राइट टुथपेस्ट गराएको थिएँ जुन चाहिँ नि प्रेम उपाध्यायसँग गराएको थिएँ र उहाँले इजिली त्यो सर्टहरू लिनुभएको थियो. जसरी अहिले चाहिँ हामी यो हाई के यो एचडीमा खिच्छौँ नि सजिलो छ नि अलिक प्रविधि, त्यस्तै नै प्रकारले खिच्नु भएको थियो. त्यसरी त्यति आँट थियो त्यसमा चाहिँ. ओके, तपाईँ है क्राउनमा सजिरहनु भएको छ. यो दुबोको माला पनि छ. यो मेरो सेकेन्ड क्राउन हो. सेकेन्ड क्राउन हो यो चाहिँ म चाहिँ मिसेस इन्टरनेसनल भनेर त्यो ओनर मिसेस इन्टरनेसनल भएर पाएको थिएँ बिफोर लास्ट इयर अनि त्यो भयो. त्यो चाहिँ मेरो सधैँ मेरो मसँगै रहन्छ र यो अर्को भयो जुन मसँगै रहन्छ. कस्तो महसुस भइरहेछ यो हुन्छ नि टक्क
हजुर मलाई राम्रो लाग्छ दुवोको बाला उहाँले आफ्नो नेपालीपनलाई पछ्याउनु भयो होइन, जुन मलाई म असाध्यै माटो सुहाउँदो चिजहरू मनपर्छ र मलाई राम्रो महसुस भयो. मेरो जीवनमै मैले पहिलोचोटि दुवोको माला लाउँ. हजुर एउटा क्वेसन दिदी, जस्तो कि हरेक सम्मानहरू आफ्नै महत्त्व हुन्छन् तर त्यो सम्मानपछि थप जिम्मेवारबाट बन्ने त्यो चुनौती पनि देखिएको छ. तपाईँलाई चाहिँ आज महानायकको पगरी भिड्दै गर्दा कतै अझै चुनौती थपिएला अथवा के केही त्यस्तो के अनुभूति भएको छ? मेरो विचारमा हरेक व्यक्तिले आफूलाई बेटर पर्सन बनाउन खोज्छ, हरेक दिन अझै राम्रो व्यक्ति बनाउन खोज्छ, त्यही प्रयासमा हुन्छ र म पनि त्यो प्रयासमा हुन्छु. एउटा कलाकारको नाताले भोलि कलाकारिता क्षेत्रमा केही गरौँ भन्ने मेरो चाहना जहिले पनि हुन्छ र रहन्छ. यो पद पाए पनि सम्मान पाए पनि मेरो जिम्मेवारी त्यहीँ सकिँदैन. तर के चाहिँ हो भने यो यसरी नाम टाइटल दिइरहँदा यसरी सम्मान दिइरहँदा चाहिँ अझै जिम्मेवारी झन् गहन भएर जान्छ, अझै बढ्छ भनौँ, त्यही हो. ओके, आज चाहिँ दिदीलाई अलिकति अगाडितिर लैजान्छ है. पहिलो कमाई कति थियो दिदीको? त्यो मैले बिर्सि पनि सकेँ अहिले, यो त इन्टरभ्यूमा बसेर भन्नुपर्ने कुरा हो. जे होस् अब त्यो बेलामा हाम्रो नेपाली समाज हामीलाई थाहा छ, हामी कस्तो परिस्थितिमा थियौँ थाहा छ, कसरी हामी अगाडि बढ्यौँ त्यो पनि थाहा छ भने धेरै न्यून थियो. अहिलेसम्म चलचित्रको हाम्रो क्षेत्र त स्ट्रगल पूर्ण नै छ होइन, भनेपछि त्यस्तै नै थियो. ओके ओके, फेरि पनि बधाई छ तपाईँलाई. थ्याङ्क यू. अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकलाई? हजुर, त्यही हो कि उहाँहरूले यो जे मैले यो माला लगाइरहेछु, यो लगाइरहेछु, यो लगाइ, यो सबै उहाँहरूको मायाले गर्दा दिएको देन हो र मलाई वास्तवमा यो सब चिज त एउटा भौतिक रूपमा मसम्म आइपुग्यो. तर उहाँहरूको जुन माया मनैदेखि मेरो लागि जहिले पनि रह्यो त्यसको लागि चाहिँ कृतज्ञ छु. ओके, त्यही पनि म नामिन चाहन्छु आदरणीय सूचना तथा सञ्चार मन्त्रीज्यू, आदरणीय अभिनयका विश्व पितामह निर शाहज्यू, महानायक राजेश शर्माज्यू र हजुर सबै सम्मानीय महानुभावहरूमा मेरो नमस्कार छ. वास्तवमा भन्नुपर्ने कुरा मुख्य त आके इन्टरटेनमेन्टले आफ्नो स्रष्टा श्रोता र विभिन्न प्रतिभाहरूलाई उहाँले अगाडि बढाउनुहुनेछ र हामीलाई हौसला प्रदान गर्नुहुनेछ भनेर उहाँलाई शुभकामना दिन चाहन्छु. र यो सम्मान जुन उहाँले मलाई प्रदान गर्नुभयो, जुन सम्बोधन गरेर सम्मान गर्नु भएको भए तापनि म यसलाई एउटा कलाकारलाई गरेको सम्मानको रूपमा लिएको छु र उहाँप्रति धेरै धेरै आभारी छु. मन्त्रीजी हुनुभएको भए अलिकति के भन्ने विचार थियो तर उहाँ गइसक्नुभयो, त्यसैले अन्य कुनै अन्तर्वार्तामा म भन्नेछु र सम्पूर्ण सम्मानीय व्यक्तित्वहरूलाई धेरै धेरै शुभकामना. वास्तवमै समाजका विभिन्न क्षेत्रका असाध्यै डिजर्भिङ पात्रहरूलाई ल्याएर जुन सम्मान भाइले गर्नुभएको रहेछ त्यो एकदमै सराहनीय छ र विभिन्न ट्यालेन्टबाट आफ्नो ट्यालेन्टबाट विभिन्न पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण भाइ बहिनी साना साना नानीहरूलाई धेरै धेरै शुभकामना सहित. Yeah.